काठमाडौँ महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँलाई चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने दावी गर्नुभएको छ। नेभिसन काठमाडौँ जिल्ला समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले काठमाडौँमा काम गर्नका लागि आफू आएको भन्दै चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने बताउनु भएको हो। महानगरलाई विधिको शासन नियम कानूनभित्र रही चलाउँदै जनताका लागि काम गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले काठमाडौँलाई हरियाली सहर बनाउने प्रतिबद्धता जनाउनु भयो भने युवालाई रोजगार प्रदान गर्नका लागि आवश्यक कार्यक्रम ल्याउने धारणा राख्नुभयो। युवाहरूलाई आफ्नो काठमाडौँको नाम मात्रै नाम राख्ने होइन, काठमाडौँ नगरले मात्रै देशभित्र मात्रै नाम राख्ने होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राख्ने गरेर म युवाहरूलाई यहाँबाट सक्षम र यो राम्रो खेलाडी बनाउँछु भनेर म भन्न चाहन्छु। यसको लागि मैले सबै ठाउँमा यहाँ क्लबहरू टोलै पछि क्लबहरू छ, यहाँ टोलै पछि क्लबहरू छ, त्यो टोल सबै क्लबहरूलाई मैले परिचालन गरेर टोल होस् अन्तर वडा होस् सबै निरन्तर रूपमा विभिन्न यहाँलाई इच्छा चाहना भएको खेलकुदहरूमा मैले प्रतिस्पर्धा गराएर मैले विद्यार्थीहरूको मनोबल र शारीरिक रूपमा पनि राम्रो बनाउँछु भनेर भन्न चाहन्छु। अहिले हेर्नुहोस् म एउटा आमा भएको मान्छे, मैले कति आमाहरूको पीडा सुनेको छु, भलै मेरो मैले त्यो पीडा भोग्नु परेन, तर कति आमाहरूले आफ्ना बच्चाहरू दुर्व्यवसनतिर लागेको, कति रोएर हिँडिरहेको आमाहरू मैले धेरै देखेको छु, त्यो पीडा मलाई थाहा छ। त्यसकारण म भाइ बहिनीहरूलाई त्यतातिरबाट नजानलाई सचेत गर्नलाई मैले थुप्रै कार्यक्रम युवाहरूलाई मैले ल्याउनेछु भनेर भन्न चाहन्छु। र भाइ बहिनीहरू भनेको अहिले यहाँ नेपाल विद्यार्थी सङ्घको कार्यक्रम भएको कारणले सबै विद्यार्थी भाइ बहिनीहरू कलेजका विद्यार्थी हुनुहुन्छ, त्यो अवस्था पनि मैले पार गरेर आएको म महिला हो। त्यसकारण यो जुन अब हामीले प्राइभेट कलेज मात्रै होइन सरकारी कलेजहरू सरकारी स्कुलहरू पनि त्यत्तिकै स्तर उन्नति गर्नतर्फ मेरो विशेष ध्यान जानेछ, ताकि अब निम्न आय भएका बाबा आमाले पनि मेरो बच्चा चाहिँ सरकारी कलेजमा सरकारी स्कुलमा पढे पनि उसले उच्च स्तरको शिक्षा पाएको छ भनेर म अनुभूति दिलाउन चाहन्छु र यो देशको सक्षम कर्णधार बच्चाहरूलाई म युवाहरूलाई बनाउन चाहन्छु भनेर म भन्न चाहन्छु। अघि भर्खर भन्नुभयो सरोज थापा भाइले त्रिचन्द्र कलेजको त्यस्तै अवस्था छ हुनुभयो, र म भन्न चाहन्छु त्रिचन्द्र कलेजमा मैले पनि मास्टर्स गरेको कलेज र त्यस्तै अरू कलेज सरकारी कलेजहरूमा पनि मेरो त्यत्तिकै ध्यान जानेछ र मैले तिनीहरूको व्यवस्थापनको जुन संरक्षण गर्नलाई मेरो पुरा ध्यान जानेछ भनेर म यही मञ्चबाट भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँ सहर हेर्नुहोस् कस्तो छ, अस्त व्यस्त सहर छ, एकदम दुर्गन्ध छ। अहिले तपाईँहरू यहाँ आउनुहुँदाखेरि कति ठाउँमा त फोहोरको थुप्रो देख्नुभयो होला। कार्यक्रममा नेभिसङ्घका नेता मनोज वैद्यले महानगरको रूपान्तरण र यसअघि हुन नसकेको कामलाई अघि बढाउन सुझाव दिनुभयो। काठमाडौँभित्र रहेका विश्वसम्पदाभित्र परेका ठाउँहरू जस्तै बसन्तपुर जस्तै पशुपतिनाथ जस्तै स्वयम्भू यहाँ कुनै पनि राजनीतिक दलका कार्यक्रम गर्नुहुन्न, यो चाहिँ विश्वसम्पदाभित्र परेको क्षेत्रभित्र कुनै पनि राजनीतिक कार्यक्रम नगरेकन यहाँभित्र चाहिँ यो हेरिटेजहरूलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने कुरामा पूर्ण आशावादी छु। र भोलि काठमाडौँको मेयर भइसकेपछि मेयरले धेरै कुरा बिगारेका छन्, पहिलाकाले केही गर्न सकेको अवस्था छैन, त्यो कारणले गर्दा अब भन्ने मेयर भाउजू सिर्जना सिंहले काठमाडौँलाई मन समय समय मिनट मिनट चाहिँ घन्टा घन्टाको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले कुनै पनि सार्वजनिक समयमा लामो समयसम्म नगै नहुने कार्यक्रममा बाहेक अरू सार्वजनिक कार्यक्रममा जानुहुन्न भन्ने नेपाल विद्या संघ काठमाडौँ जिल्लाको बुझाइ र ठम्बाइ। उहाँले महानगरमा अब देखिने गरी विकास हुने विश्वास व्यक्त गर्नुभयो।